नेपाल र नेपाली यतिखेर महामारीको सन्तासमा छन्। महामारीले राज्यका सबै क्षेत्रहरू अहिले प्रभावित बनिरहेको छ र यी समस्याहरूबाट निकास पाउनको लागि सर्वपक्षीय सहकार्य आवश्यक छ। मल्टी सेक्टोरियल कोअर्डिनेसन जरुरी छ र सर्वपक्षीय सहकार्यकै लागि हामीले संघीय अनलाइनको फेसबुक पेज र रेडियो कपिलवस्तु 104.2 बाट प्रसारण भइरहेको यो प्रत्यक्ष अन्तर्वार्ता कार्यक्रम यहाँहरू सुनिराख्नु भएको छ। कार्यक्रम प्रत्येक मंगलबार राति 8 बजे प्रसारण हुन्छ र कार्यक्रमको उत्पादन सल्लाहकारमा उपप्राध्यापक विनोद कुमार विश्वकर्मा सर र प्रस्तुतिमा म डाक्टर रामदेव पण्डित रहने गर्दछु। आज कार्यक्रममा अतिथिको रूपमा कुराकानीको लागि हामीसँग हुनुहुन्छ समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष रूपनारायण श्रेष्ठजी। रूपनारायणजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। मैले यहाँलाई यहाँको संगठनको गतिविधिबाटै प्रश्नहरू राख्न प्रारम्भ गर्छु। अहिले यो लकडाउनको बेला, महामारीको बेला सबै शैक्षिक गतिविधिहरू अहिले ठप्प रहेको बेला यहाँहरूको संगठनलाई कसरी सृजनात्मक रूपमा परिचालन गर्नु भएको छ? अहिले चाहिँ यो कोभिड-19 को महामारी चले पछाडि संगठनको गतिविधि बाहिरी रूपमा चाहिँ ठप्पै भएको छ। तर अहिले भएको प्रविधिको विकास सँगसँगै हामीले आन्तरिक हिसाबले प्रविधिको प्रयोग गरेर साथीहरूको बिचमा छलफल गर्दै हाम्रो दृष्टिकोणहरूलाई स्पष्ट पार्ने, संगठनको एजेन्डाहरूलाई मूर्तिकृत गर्ने र सम्भव भएसम्म यो सोसियल डिस्टेन्स मेन्टेन गरेर कतिपय मुद्दाहरूमा हामी सङ्घर्ष पनि गरिरहेका छौँ र छलफल बैठकहरू हामीले अनलाइन प्रणालीलाई प्रयोग गरेर गरिरहेका छौँ र यसलाई चाहिँ हामीले अवसरको रूपमा बदलेका छौँ। किनभने हामीले पछिल्लो समय संगठनको स्पष्ट दृष्टिकोण, एजेन्डा यस्ता सैद्धान्तिक विषयहरूमा चाहिँ मूर्तिकृत गर्न सकेका थिएनौँ र यो समयलाई चाहिँ हामीले त्यसैको रूपमा चाहिँ अहिले प्रयोग गरिरहेका छौँ। अब रूपनारायणजी, यो यहाँहरूको पार्टी माओ पार्टी चाहिँ अहिले दुईटा पार्टी मिलेर जनता समाजवादी पार्टी बनेको छ। यसको विद्यार्थी संगठन पनि एक हुनु पर्ला। यसको प्रक्रिया चाहिँ के कसरी अगाडि बढिरहेको छ? यो हाम्रो चाहिँ पछिल्लो समय नेपालमा भएको दुईवटा मुख्य पार्टीहरू नेपाली कांग्रेस र नेकपाको अहिलेसम्म लामो समयदेखि राजनीतिक वर्चस्व रहँदै आयो, राज्य सञ्चालन गर्दै आए। त्यसको विकल्पको रूपमा चाहिँ हामीले एउटा नयाँ पार्टी गठन गर्ने ढङ्गले चाहिँ आइरहेका थियौँ। यसै क्रममा चाहिँ समाजवादी पार्टी पनि निर्माण भएको थियो। त्यसमा चाहिँ नयाँ शक्ति पार्टी र यो संघीय समाजवादी फोरम बीचको एकता भएर चाहिँ अहिले समाजवादी पार्टी भयो। त्यस पछाडि फेरि योसँग चाहिँ राजपा पार्टी जब एकता भयो, यो एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित भएको छ। यसै सन्दर्भमा यसै क्रम सँगसँगै विद्यार्थी आन्दोलनलाई पनि नयाँ ढङ्गले ध्रुवीकृत गर्नलाई, एजेन्डाहरूलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउन र सङ्घर्ष गरेर विद्यार्थी हक अधिकारका लागि यसलाई उपलब्धिको रूपमा चाहिँ हामीले कसरी प्राप्त गर्न सक्छौँ भनेर हामी सङ्गठित हुने क्रममा चाहिँ एकता भएको छ। यो एकता क्रम चाहिँ यो अहिलेको लकडाउनको बेला भइरहेको थियो। त्यस हुनाले हामीले पार्टीको एकता प्रक्रिया अगाडि बढिरहेको छ। पार्टीको संसदीय दलको एकता हुँदैछ र विद्यार्थी सङ्गठनको बारेमा पनि अब छलफल अहिलेसम्म भएको छैन, अब छलफल होला र हामी यो लकडाउन खोले पछाडि बल्ल यसलाई चाहिँ छलफल अगाडि बढाउँदै एकतालाई अगाडि बढाउँछौँ। अब यहाँहरू अब एउटा विद्यार्थी आन्दोलनबाट आएको खारिएको नेता हुनुहुन्छ। विश्वविद्यालयमा लामो समय बसेर राजनीति गर्नुभएको छ। यो विश्वविद्यालय अहिले लगभग 3 महिनादेखि बन्द छ। के यसरी चाहिँ लकडाउन गरेर यति लामो समयसम्म विश्वविद्यालयहरू बन्द गर्नु, शैक्षिक गतिविधिहरूलाई ठप्प पार्नु यो ठिक हो अथवा यसलाई कसरी हेरिराख्नु भएको? यो आकस्मिक रूपमा आएको यो कोरोनाको महामारीको कारणले गर्दा लकडाउन गर्नुपर्ने एउटा हाम्रो खालको बाध्यता पनि थियो। यो लकडाउनको सन्दर्भमा सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने, भौतिक दूरी कायम गरेरै बस्नुपर्ने, यसको अर्को विकल्प नभएको सन्दर्भमा विश्वविद्यालय बन्द हुनु त्यसलाई हामीले धेरै अन्यथा मान्नु हुँदैन। तर लामो समय बन्द भइराख्दा हामी कसरी अगाडि जाने भन्ने बारेमा हामीले निश्चित रूपमा सोच्नु पर्ने हुन्छ। त्यसैले हामीले विश्वविद्यालयसँग पटक पटक छलफल पनि गरेका छौँ, पदाधिकारीलाई भनेका पनि छौँ। अबको समय सन्दर्भमा अहिलेको प्रविधिको विकाससँगै विद्यार्थीहरूलाई पनि त्यसलाई अपडेट गर्दै कसरी लान सकिन्छ, शिक्षक र प्राध्यापकहरूलाई कसरी अपडेट गर्न सकिन्छ र यसलाई चाहिँ हाम्रो एउटा चाहिँ समय एउटा अवसरको रूपमा प्रयोग गरेर
प्राध्यापकहरूलाई, शिक्षकहरूलाई, विद्यार्थीहरूलाई पनि अनलाइन प्रणालीमा लैजानलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। पछिल्लो समय विश्वविद्यालय पनि यसो प्रयत्न गरिरहेको छ र यो समयको सदुपयोग गरेर विश्वविद्यालयले अहिले विभिन्न क्याम्पसहरूको विभिन्न तहहरूको क्लासहरू चाहिँ अनलाइन प्रणालीबाट सुरु गरेको छ। भले हामीसँग थुप्रै समस्याहरू छन्, किनभने हाम्रो विकट भूमिहरू हामीसँग छ, धेरै दुर्गम ठाउँहरूमा अनलाइनको एक्सेस छैन। त्यसलाई चाहिँ हामी के गरेर जान सकिन्छ भनेर पनि हामीले सोचिरहेका छौँ। कतिपय ठाउँमा रेडियो टेलिभिजन पनि प्रयोग भइरहेका छन्, यो पनि सकारात्मक कुरा हो। र यसलाई चाहिँ हामी यो समयको चुनौती सँगसँगै यसलाई अगाडि जानको लागि हामी अझै गम्भीरतापूर्वक सोच्दै पनि छौँ। हामीसँग अहिले कुनै खालको रेडिमेड एउटा चाहिँ तयारी योजना छैन, जसलाई चाहिँ हामीले यसलाई हामी पूर्ण गर्न चाहिँ विभिन्न सरोकार राख्ने विज्ञहरूसँग पनि छलफल गरिरहेका छौँ र विश्वविद्यालय पनि सुझाव दिइरहेका छौँ। यो ठिकै छ, विश्वविद्यालय अगाडि बढिरहेकै छ। अब यसलाई चाहिँ थप हामीले चाहिँ अगाडि बढाउनको लागि चाहिँ के गर्न सक्छौँ हामी पनि सोचिरहेकै छौँ। अब यसरी चाहिँ यति लामो समय विश्वविद्यालय बन्द भयो, अब यो अचानक आएको महामारीले गर्दाखेरि मान्छेले केही कुरोको योजना गर्न पाएको छैन र यो देश चाहिँ एउटा त्यति धेरै अर्थतन्त्रमा सबल र यहाँको पर क्यापिटा इन्कम पनि बहुत कम रहेको अवस्थामा यो जुन यहाँहरूले पनि उठाइरहेको र यो देशले नै उठाइरहेको अनलाइन प्रणाली चाहिँ यो कति व्यवहारिक जस्तो यहाँले महसुस गर्नुहुन्छ? यो त बडो कठिन होला नि नेपाललाई यसलाई प्रयोगमा ल्याउन, यसलाई चाहिँ स्वीकार गर्नको लागि। नेपालको सन्दर्भमा यो धेरै जटिलै छ, तर हामीलाई चाहिँ केही पनि नहुनुभन्दा केही गर्नुपर्छ भन्ने बाध्यता पनि आइरहेको छ। दुर्गम जिल्लाहरूमा समस्या मैले अघि नै भनिसकेँ, इन्टरनेटको समस्याहरू छन् र इन्टरनेट भए पनि यो शुल्क महँगो छ। त्यसैले हामीले राज्यलाई पनि पटक पटक भनिरहेका पनि छौँ, राज्यले पनि सायद यो सुन्नुपर्छ। अब यो दुर्गम क्षेत्रमा इन्टरनेटको विस्तार पनि गर्नुपर्छ। सँगसँगै यसलाई चाहिँ शुल्क कम्तीमा विद्यार्थीहरूलाई चाहिँ निःशुल्क इन्टरनेटको सुविधा दिएर त्यो पनि कक्षा सञ्चालन गर्नका लागि, अन्य कुनै प्रयोजनका लागि होइन, पढ्ने विद्यार्थीलाई पढ्ने क्लासका लागि एउटा निश्चित मापदण्ड बनाएर निश्चित एपहरू बनाएर कुन तरिकाबाट हुन्छ त्यो एप चलाउन मिल्ने गरेर निःशुल्क इन्टरनेट सुविधा उपलब्ध गराउन सकियो भने यो केही व्यावहारिक बन्दै पनि जान्छ। यो नयाँ अभ्यास भएको हुनाले हामीलाई केही जटिलताहरू छन्, अलि अप्ठ्यारो लाग्नु, असहज लाग्नु यो स्वाभाविक पनि छ। तर हामीसँग अर्को अहिले तत्काल विकल्प छैन। झन्डै हामी 3 महिनादेखि चाहिँ लकडाउनमा बसिरहेका छौँ, अझ यो लामो समय लम्बिनेवाला छ। त्यस्तो देखिन्छ। अहिले महामारीको कुनै उपाय औषधिहरू पनि नसकेको सन्दर्भमा चाहिँ हामीले यसलाई चाहिँ आंशिक रूपमा भए पनि प्रयोग गर्नुपर्ने अवस्थामा चाहिँ हामी जबरजस्त उभिएका छौँ। अब यो पढ्नको लागि त एक ढङ्गले विद्यार्थीहरूलाई अनलाइन सिस्टमबाट हामी एप्रोच गर्ने भन्ने कुरा रह्यो। अब हाम्रो जुन सिस्टम छ विश्वविद्यालयको एउटा उच्च शिक्षाको दिने प्रणाली छ त्यसमै चाहिँ एक ढङ्गको राजनीतिकरण छ। त्यहाँका प्राध्यापकहरू, त्यहाँका कर्मचारीहरू यो अनलाइन सिस्टममा जाने हिसाबको एउटा वातावरणमा, त्यो मनोविज्ञानमा अथवा त्यो अभ्यासमा नरहेको परिस्थितिमा यो कुरालाई साकार बनाउनलाई कसरी सम्भव हुने देख्नुहुन्छ? यो चाहिँ जटिलै अवस्था छ। हाम्रो प्राध्यापकहरू, हाम्रो शिक्षकहरू चाहिँ समयक्रम सँगसँगै धेरै अपडेट भएको हामी देख्न सक्दैनौँ। सबै शिक्षकहरूसँग त्यो खालको चाहिँ ज्ञान दक्षता नहुन पनि सक्छ अनलाइन प्रणालीलाई व्यवस्थित गर्नका लागि। तैपनि हामीसँग अर्को विकल्प नभएको त्यहाँ जानै पर्ने हुन्छ। र अर्को कुरा चाहिँ तपाईँ जुन विषय उठाउनु भयो राजनीतिकरणको कुरा, विश्वविद्यालयमा रहेका प्राध्यापकहरूलाई अब हामीले जबरजस्त रूपमा चाहिँ उहाँहरूसँग राजनीतिक क्षेत्रमा हुने कुरालाई हामीले नकार्न सक्दैनौँ। तर दलीयकरण गरेर दलकै कार्यकर्ता भएर दलकै एजेन्डा बोकेर क्लास प्रवेश गर्ने, दलकै झन्डा बोकेर झोला बोकेर क्लास प्रवेश गर्ने र विद्यार्थीलाई पढाउने कुरा चाहिँ यसलाई चाहिँ हामीले काहीँ न काहीँबाट यसलाई नियन्त्रण गर्नै पर्छ। यसले चाहिँ हाम्रो शिक्षा क्षेत्रमा ठुलो समस्या असर गरिरहेकै छ। प्राध्यापकहरूले राजनीति गरून् तर आफ्नो सैद्धान्तिक हिसाबले, एउटा चेतनाको हिसाबले, राजनीतिक सोचको हिसाबले गरून्, तर बाहिर देखिने गरेर समय नै त्यसलाई दिने गरेर क्लासहरूलाई भन्दा पनि उहाँहरूको चाहिँ बढी समय ध्यान चाहिँ राजनीति गर्ने, सङ्गठन आबद्ध हुने, सङ्गठन खोल्ने, सङ्गठन कार्यक्रममा सहभागी हुने र सङ्गठनको पार्टीको चाहिँ नेताहरूको चाहिँ चाकडी चाप्लोसीमा जानुपर्ने र उहाँहरू चाकडी चाप्लोसीमा गए मात्रै विश्वविद्यालयको विभिन्न तहमा चाहिँ नियुक्ति पाउने जुन एउटा प्रक्रिया छ, जुन प्रावधान छ, यो चाहिँ हामीले खारेजी गर्नुपर्छ। सरकारलाई पनि हामीले भनेका छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2 तिहाईको सरकार भएको सन्दर्भमा यो सरकारले पुरा गर्छ कि भन्ने हाम्रो अपेक्षा थियो। तर सरकार पछिल्लो समय जुन निरीहता प्रदर्शन गर्दैछ
यो राजनीतिकरण दलीयकरणको विरोधमा जसरी उहाँहरूले पहिला चाहिँ बोल्नुहुन्थ्यो गर्नुहुन्थ्यो तर उहाँको व्यवहारमा काहीँ पनि देखिएन। यसले शिक्षा क्षेत्रमा ठुलो एउटा गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। त्यो विषयमा चाहिँ आम सरोकारवाला, आम विद्यार्थी, आम अभिभावक सबैले आफ्नो ठाउँबाट खबरदारी गर्नै पर्छ। नत्र भने हाम्रो विश्वविद्यालयहरू ध्वस्त हुनेछन् र हाम्रो विश्वविद्यालय जब ध्वस्त हुनेछन् त्यसपछि युवाहरू बाध्य भएर विदेश जानुपर्ने हुन्छ र हाम्रो विदेश पढ्न जानका लागि हामीसँग भएको के आर्थिक जुन एउटा क्षमता छ त्यो पनि विदेशी अवस्था रहन्छ। यो एउटा दुःखद पक्ष हो। त्यसैले हाम्रो अर्थतन्त्रसँग जोडिएको, समृद्धिसँग जोडिएको शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रमा राज्य निरीह बन्नु, राज्य चाहिँ गैर जिम्मेवार बन्नु, कम्युनिस्ट पार्टी र व्यवहारिक शिक्षा, वैज्ञानिक शिक्षा, निःशुल्क शिक्षा भनेर आएको नेताहरू नै मन्त्री हुँदा पनि यो हालको चाहिँ अवस्थामा सधैँ दुःखद पक्ष हो। त्यसैले हामीले जबरजस्त रूपमा तलबाट दबाब नदिकन, सङ्घर्ष नगरिकन चाहिँ यो हामीले प्राप्त गर्नेवाला छैनौँ। हामी यहाँ यो शिक्षाको समृद्धिकरण मात्रै होइन कि यसको सुदृढीकरण मात्रै होइन कि समानताको विषयहरू पनि छन्। समान अवसरको विषय छ। सबै नागरिकका सन्ततिले समान वातावरणमा समान कोर्स पढ्न पाउने जुन अवस्था छैन, यसले चाहिँ समाजमा काहीँ न काहीँ विभेदहरू सिर्जना गरेको छ। यसले चाहिँ वर्ग विभाजन गर्दै लगेको छ। पहुँचको सन्दर्भमा पनि त्यस्तै खालको चाहिँ विभेद हुने नै भइहाल्यो र शिक्षाको क्वालिटीको हिसाबले पनि यसमा समस्या छ। किनभने हामी सचेत वर्गले चाहिँ यो बारेमा जबरजस्त अब यो समय पनि आयो, धेरै समय हामीसँग छैन, दबाब दिनुपर्छ, हामीले बोल्नुपर्छ र अहिलेको चाहिँ सम्बन्धित निकायहरूलाई जबरजस्त रूपमा यो ठाउँसम्म हामीले लिएर पर्छ। अब यसो भन्दै गर्दाखेरि अहिले अब धेरैवटा विश्वविद्यालयमा अहिले पनि भिसी लगायतका पदहरू नै खाली छन् र हिजोका दिनमा ती पदहरू एक ढङ्गले त्यसलाई राजनीतिक विभाजन भन्नुहोस् अथवा दलीय विभाजनकै हिसाबमा त्यसको त्यो पदहरूको चाहिँ मा नियुक्ति गरिने गरिन्थ्यो र अब स्वाभाविक रूपले अहिले यो लगभग 2/3 को सरकारले यो मनोमानी ढङ्गले त्यहाँ नियुक्ति गर्न सक्छ र त्यही ढङ्गले गर्छ। यहाँले भन्दै गरेको विषय चाहिँ यो यसको दलीयकरणको विकल्प खोज्नुपर्छ। तर पुरा विश्वविद्यालयमा एक ढङ्गको कर्मचारीमा, विद्यार्थीमा र प्राध्यापकहरूको मा चाहिँ पुरा दलीयकरण छ अथवा पार्टीगत एक खालको विभाजन छ। यस्तो परिवेशमा यहाँले भन्दै गरेको कुराको विकल्प के त? दलीयकरणलाई हटाउने कुरा चाहिँ कसरी सम्भव गराउन सकिन्छ? दलीयकरण त हामीले हटाउनै पर्छ। विश्वविद्यालयमा दलहरूको प्रभाव देखिनु हुँदै हुँदैन, यो दलको छाया बन्नु हुँदै हुँदैन, यो सरकारको पनि छाया पर्न नहुने ठाउँ हो। किनकि यो चाहिँ शिक्षाको खोजी गर्ने थलो हो, शिक्षालाई समृद्धिकरण गर्ने थलो हो। यहाँ चाहिँ प्राज्ञिक व्यक्तित्वहरूलाई अगाडि सारेर उहाँहरूको चाहिँ दक्षता क्षमताहरूलाई प्रयोग गर्ने ठाउँ हो। त्यसमा चाहिँ राजनीतिकरण गर्नु, दलीयकरण गर्नु असाध्यै यो चाहिँ दुःखदायी कुरा हो। यसले चाहिँ हाम्रो देशको समृद्धिमा पनि यसले काहीँ न काहीँ हानि गरेकै छ, क्षति गरेकै छ। यो कुरा हामीले स्वीकार नै हुँदैन। अहिलेसम्म जो हामीले भोग्दै आयौँ, नेपालमा लोकतान्त्रिक आन्दोलनको एउटा प्रक्रिया पनि थियो। त्यति बेला चाहिँ यो सङ्कटकालीन अवस्थामा यो हुनुलाई हामीले धेरै अब अन्यथा मानेनौँ। तर अब पनि लोकतन्त्र प्राप्त भइसके पछाडि, गणतन्त्र आइसके पछाडि पनि उही हिजोको राजाकालीन ढङ्गले राजतन्त्र जस्तै अहिले चाहिँ प्रधानमन्त्री या राजाहरू नै कुलपति हुने विश्वविद्यालयको यो एकदमै राम्रो कुरा हुँदै होइन। त्यसैले विश्वविद्यालयमा हामीले यसलाई करेक्सन गर्नै पर्छ। तर करेक्सन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ विश्वविद्यालय एउटा प्राज्ञिक थलो हो। प्राज्ञिक थलोमा चाहिँ प्राज्ञिक व्यक्तित्वहरूलाई त्यसको नेतृत्वको जिम्मा दिनुपर्छ। त्यो कुनै दलको कार्यकर्ताको आधारमा होइन। त्यसको क्षमता मूल्याङ्कन गर्ने, व्यवस्थापकीय क्षमता मूल्याङ्कन गरेर त्यसको चाहिँ प्रतिस्पर्धा गराउने पनि प्राज्ञिक व्यक्तित्वहरूको बिचमा नै गराउने हो र उहाँको त्यो क्षमताकै आधारमा चाहिँ हामीले नियुक्ति गर्नै पर्छ। तर यहाँ चाहिँ दलको कार्यकर्ता बनेको आधारमा, दलको झन्डा बोकेको आधारमा नियुक्ति गर्ने जुन प्रक्रिया छ यो पूर्ण त गलतै छ। हामीले अपेक्षा गरेका थियौँ अहिलेको शिक्षा मन्त्री आए पछाडि राष्ट्रिय शिक्षा आयोग उहाँले गठन गरेर एक खालको प्रतिवेदन पनि बनाउनु भएको थियो देशभरि अन्तर्क्रिया छलफल गरेर। तर त्यो अहिलेसम्म त्यो प्रतिवेदन नै लुकाइएको छ, त्यो विषय नै बाहिर लिएर आइएको छैन। त्यहाँ धेरै सुधारका पक्षहरू छन् भन्ने कुरा पनि त्यहाँ सम्मिलित प्राज्ञिक व्यक्तित्वले भन्नुभएको छ हामीलाई। अब यस्तो राम्रो कुरालाई लुकाउनु, राम्रो कुरालाई प्रयोगमा जान नदिनु, यो काहीँ न काहीँ दलको स्वार्थ जोडिएको छ। जब दलको स्वार्थ जोडिन्छ त्यसपछि आम नागरिकको हितमा त्यो हुँदैन। त्यसो हुनाले हामीले भन्दै आएका छौँ विश्वविद्यालय मात्रै होइन, शिक्षकहरूले पनि स्कुलहरूमा पनि सार्वजनिक विद्यालयमा पनि राजनीतिकरणको जुन असर छ त्यहाँको चाहिँ व्यवस्थापनको चाहिँ यो विद्यालय व्यवस्थापन समिति छ, त्यो समितिमा पनि त्यो ढङ्गले राजनीतिकरण गरिएको छ। यो गलत छ, यसलाई हामीले सुधार गर्नै पर्छ। हामीले जबसम्म प्राज्ञिक व्यक्तित्वहरूलाई, जबसम्म बौद्धिक व्यक्तित्वहरूलाई ठाउँ दिँदैनौँ, उहाँहरूको क्षमतामाथि हामीले सम्मान गर्दैनौँ, तबसम्म यो उहाँहरूको प्राज्ञिक क्षमताको मूल्याङ्कन पनि हुँदैन र त्यसले चाहिँ सकारात्मक नतिजा पनि दिँदैन। अब यसो भन्दै गर्दा यसमा चाहिँ सिधा अब
प्रधानमन्त्रीको, शिक्षा मन्त्रीको अथवा शिक्षा मन्त्रालयको प्रत्यक्ष भूमिका यो कामलाई सम्भव गराउन, यो मुद्दालाई स्थापित गराउनको लागि उहाँहरूको प्रत्यक्ष भूमिका चाहिँ अपेक्षित हुन्छ। उहाँहरू बिना यो सम्भव छैन। र अहिले जुन तपाईहरुसँगै काम गरिरहेको अन्य समकालीन विद्यार्थी संगठनहरू जुन छन्, तिनीहरूको यो मुद्दाप्रति कस्तो दृष्टिकोण देख्नुहुन्छ? अब यो बारेमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध अनरा चौबिउले पनि बाहिर सडकमा केही समय त विरोध गरेकै थियो। नेविसँगले पनि केही समय यसो विरोध बाहिर गर्यो, तर भित्री रूपमा चाहिँ विद्यार्थी नेताहरू नै आफ्नो पार्टी मार्फत, नेताहरू मार्फत आफ्नो फेभरका, आफ्नो सम्बन्ध भएका मान्छेहरूलाई नियुक्ति गर्न लबिङ गरि पनि रहेका छन्। त्यसैले यो बाहिर देखाउने र भित्र गर्ने बिल्कुल फरक चरित्र छ। यो चरित्रलाई सुधार गर्नुपर्छ। हामीले इमानदार ढङ्गले सङ्घर्ष गरिरहेका छौँ। बिस्तारै जनसमुदायले पनि यो कुरा बुझ्दै आउनु भएको छ, आम विद्यार्थीले पनि बुझ्ने छ। र यो समयमा नै बुझेर यसको सम्बोधन भएन भने हामी जबरजस्त रूपमा आन्दोलनको आँधीबेरी ल्याउनै पर्छ। आँधीबेरी हामी यसरी सृजना गर्नेवाला छौँ। यो सम्बोधन भएन भने यो हामी सधैँ सहेर बस्न सक्दैनौँ, सधैँ यसलाई चाहिँ स्वीकार्न पनि सक्दैनौँ। आँधीबेरी हामी प्रत्येक विद्यालयबाट, +2हरूबाट, क्याम्पसहरूबाट, विश्वविद्यालयहरूबाट विद्यार्थीहरूलाई सङ्गठित गर्दै, विद्यार्थीहरूलाई अपिल गर्दै यो जायज मुद्दामा चाहिँ हामी गोलबन्द गर्नेछौँ र आन्दोलनको एउटा आँधीबेरी लिएर आएर हामी बाध्य भएर यो सरकारलाई पनि यो विषयमा चाहिँ सम्झौता गराउनेछौँ। शिक्षा मन्त्रीलाई पनि झुकाउनेछौँ। यो कुरामा चाहिँ हामी दृढतापूर्वक लाग्नेछौँ। यो कुरा तपाईँहरू मार्फत म आम नागरिकलाई विश्वास दिलाउन चाहन्छौँ। कसैले पनि यो प्रयत्न नगर्नेदेखि चाहिँ यो कहिले पनि सुधार हुनेवाला छैन। त्यसको जिम्मेवारी बोध गरेर हाम्रो सङ्गठन समाजवादी विद्यार्थी युनियनले यसको नेतृत्व गर्छ, अगुवाई गर्छ, विद्यार्थीलाई अपिल गर्छ र सङ्घर्षमा उमेर यो मुद्दालाई कुनै पनि हालतमा सम्बोधन गराइछाड्छ। अब यहाँनिर भर्खरै एउटा राम्रो समाचार भन्नुपर्छ, त्यो आउँदै गरेको चाहिँ यहाँले पनि सुन्नु भएको छ कि अहिले एसई चाहिँ यसपटक नलिने। अब यसो भन्दै गर्दा एसई को सन्दर्भमा यसो भन्दै गर्दा अब विश्वविद्यालयको क्यालेन्डर एक हिसाबले यो लकडाउनले प्रभावित भएको छ। यो पाठ्यक्रम ठिक ढङ्गले समयमा नसकिने प्लस परीक्षाको एउटा जुन निश्चित समय थियो त्यो पनि डिस्टर्ब भएको अवस्था छ र यहाँ परीक्षा फलको प्रकाशनको कुरा पनि एकदम धेरै ढिलो भएर आछ धेरै तहमा। अब के यो एसई जस्तै विश्वविद्यालयले पनि एक ढङ्गले यो यस वर्ष नलिने, यस वर्ष सबै पास भन्ने तरिकाले जानुपर्छ अथवा यसको विकल्प के हुन सक्छ त? राज्यले के गरिरहेछ यस विषयमा यहाँलाई के जानकारी? एसई को सन्दर्भमा चाहिँ अब हाम्रो स्कुल त विद्यालय त चाहिँ 12 कक्षा पुगिसके पछाडि यो एसई परीक्षा लिइराख्नु पर्ने, यसरी चाहिँ राष्ट्रिय तहमा लिनुपर्ने, प्रादेशिक तहमा लिनुपर्ने त्यो धेरै जरुरी होइन। पहिलाको सन्दर्भमा जबसम्म विद्यालय त 10 कक्षासम्म थियो, एसएलसीसम्म थियो, त्यति बेलासम्म त्यो आवश्यक थियो। तर अहिले 12सम्म पुगिसके पछाडि चाहिँ यसको खासै धेरै ठुलो औचित्य छैन। यो अब खारेज सालीको वर्ष खारेज भएको छ। यसलाई चाहिँ सधैँका लागि, सबै वर्षका लागि एसई परीक्षा चाहिँ आन्तरिक विद्यालयले नै आन्तरिक मूल्याङ्कनबाट ग्रेडिङ गरेर पास गराए विद्यार्थीलाई हुन्छ। यो ठुलो समस्या विषय हुँदैन। यसमा धेरै खर्च गरिरहनु पर्ने, राज्यले लगानी गर्नुपर्ने कुनै औचित्य पनि छैन। र 12 कक्षाको सन्दर्भमा चाहिँ हामीले अब अहिले यो लकडाउन खोले लगत्तै कुनै न कुनै तरिकाबाट यसको चाहिँ परीक्षा लिनै पर्छ। यो एउटा तहको एउटा चाहिँ बोर्ड परीक्षा हो। अर्को विषय तपाईँले जुन विश्वविद्यालयको क्यालेन्डरको कुरा गर्नुभयो, विश्वविद्यालयको क्यालेन्डर अहिलेसम्म पनि हाम्रो सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा 3 वर्षे कोर्स 4 वर्ष लाग्ने, 4 वर्षे कोर्स 5 वर्ष लाग्ने, समयमा परीक्षा नहुने, 1 वर्षको चाहिँ कक्षा चाहिँ 15 महिनासम्म लगाउने, समयमा नतिजा नआउने, यो खालको समस्या धेरै थियो। यो क्यालेन्डरमा थिएन। तर अब अहिलेको यो लकडाउनको सन्दर्भमा यो कोभिड-19 को समस्याको बेलामा त्यही समयभित्रै यसलाई चाहिँ म्यानेज गरेर अर्को आगामी वर्षदेखि चाहिँ क्यालेन्डरलाई चाहिँ एकदम कडाइका साथ लागू गर्ने गरेर जानुपर्छ। यो हाम्रो मुलुकमा मात्रै भएको समस्या आम विश्वव्यापी रूपमा फैलिएको समस्या हो। अहिले यसलाई हामीले समाधान गर्नुपर्छ र हाम्रो यो जे कुरा हामीले पढिराखेका छौँ, जे कुरा पढाइराखिएको छ, यो सैद्धान्तिक भूगन्ती विद्या जुन छ यसलाई पनि हामीले काहीँ न काहीँ परिमार्जन त गर्नै पर्छ। किनकि यो खालको चाहिँ पढाइले, यो खालको सिकाइको तरिकाले चाहिँ हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। अब अहिलेको समय सन्दर्भको हिसाबले सिपमूलक शिक्षा, व्यावहारिक शिक्षा, वैज्ञानिक शिक्षा होइन, यो गरेर सिक्ने कुरालाई हामीले प्रायोरिटीमा नराख्ने भनेदेखि यो घोकेर सिक्ने र 1 वर्षसम्म पढेर 3 घण्टामा लेखेर उत्तर दिएर त्यसको मूल्याङ्कन गर्ने कुरा
तरिका जुन छ यो प्रणालीलाई चाहिँ हामीले चाहिँ अब बिस्तारै भत्काउनै पर्छ र यो भत्काउने सन्दर्भ पनि एक कोभिड-19 कै यो महामारी हुन सक्छ। यो समयलाई हामीले त्यसरी सदुपयोग गर्न सक्यौँ भने विश्वविद्यालयलाई पनि हामी ठिक ढङ्गले कार्यान्वयनमा लैजान सक्छौँ र हाम्रो सिकाइको तरिकालाई प्रणालीलाई पनि हामी बदल्न सक्छौँ र यसलाई हामीले व्यवहारिक हिसाबले सिक्ने ढङ्गले मान्छेले केही न केही जीवनमा गर्न सक्ने खालको चाहिँ एउटा मानव शक्ति उत्पादन गर्ने गरेर हामीले चाहिँ यसलाई सदुपयोग गर्नुपर्छ। अब यहाँले अहिले भर्खरै उठाउनु भएको विषयबाट मैले यसैमा एउटा प्रतिप्रश्न यहाँलाई राख्न चाहे। जस्तै अहिले लकडाउनको बेला सबै विश्वविद्यालयका विद्यार्थीहरू गाउँ फर्केका छन् एक ढङ्गले र उनीहरू त्यहाँ कुनै पनि हिसाबले व्यस्त नबनिकन पुरा समय खाली बिताइरहेको अवस्था छ। यस्तो बेलामा राज्यले ती युवाहरूलाई, ती विद्यार्थीहरूलाई, ती ऊर्जावान मस्तिष्कहरूलाई एक ढङ्गले प्रयोग गर्न सक्थ्यो हैन? र यसमा चाहिँ न युवालाई यो सरकारले यस महामारीबाट पार पाउनको लागि, महामारीको समस्याबाट बाहिर निस्किनलाई न युवालाई परिचालित गरेको अथवा युवाको सहयोग लिएको देखिन्छ, न विद्यार्थीहरूको सहयोग लिएको देखिन्छ। के यो विद्यार्थी र युवाको यस्तो बेलामा केही भूमिका हुन सक्दैन थियो? बिल्कुल रूपमा सक्थ्यो र युवा भने कि अहिले विद्यार्थीहरू छन्, विद्यार्थीहरू युवा छन्, त्यसमाले युवाको भूमिका जति बेला पनि जहाँ पनि सङ्कटको बेला पनि सहज अवस्थाको बेला पनि युवाको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। युवा गतिवान हुन्छ, युवाहरू सृजनशील हुन्छ, युवाहरू चाहिँ अध्ययनशील हुन्छ। त्यसमाले अहिले यो लकडाउनको सन्दर्भमा राज्यले यसलाई भरपूर रूपमा सदुपयोग गर्न सक्थ्यो, योजनाहरू बनाउन सक्थ्यो, चेतनाहरू प्रदान गर्न सक्थ्यो। तर यहाँ दुःखका साथ भन्नुपर्छ अहिलेको राज्य चाहिँ युवाहरूलाई कसरी परिचालन गर्ने, युवाहरूलाई के सिकाउने, कतातिर लाने भन्दा पनि कसरी लुट्ने, कसरी सेटिङ मिलाउने भनेर जुन स्वास्थ्य सामग्रीमा समेत अकुट ढङ्गले करप्सनमा लाग्यो, कमिसनमा लाग्यो, आफ्ना नजिक रहेका चाहिँ कम्पनीहरूलाई चाहिँ खरिद प्रक्रियामा गएर लिएर जुन ढङ्गले चाहिँ खेदजनक एकदम बदनाम हुने कामहरू गरिरहेको छ। सरकार यसरी भुलिरहेको छ। जो राज्यको जिम्मेवार निकाय हो, जसले चाहिँ सोच्नु पर्ने छ, दूरदृष्टि राख्नुपर्ने छ, दृष्टिकोण गर्नुपर्ने छ, त्यो बाटोमा मुलुकलाई लानुपर्ने छ, युवाहरूलाई लानुपर्ने छ। यस्तो जिम्मेवार ठाउँ बसेका व्यक्तिहरू यसरी चाहिँ करप्सनमा लाग्ने कुरा चाहिँ अब यति धेरै लज्जास्पद विषय जस्तै दुनियाँको अगाडि चाहिँ नेपाल देशको र नेपालको चाहिँ सरकारको, नेपालको प्रधानमन्त्रीको जुन एउटा चाहिँ लज्जाजनक अभिव्यक्ति छ, क्रियाकलाप छ, यो चाहिँ खेदजनक छ। यसलाई चाहिँ हामीले यो समयमा युवाहरूलाई चाहिँ विभिन्न माध्यमहरू प्रयोग गरेर अहिलेका युवाहरू फेरि सबै सोसियल मिडिया प्रयोग गर्न जान्दछन्, सोसियल मिडिया प्रयोग गरिरहेका छन्। सोसियल मिडिया मार्फत या चाहिँ विभिन्न चाहिँ टेलिभिजन, रेडियो मार्फत चाहिँ गाउँ फर्केका युवालाई योजनाबद्ध ढङ्गले चेतनाहरू प्रवाह गर्दै कसरी कृषिमा जोड्ने, कसरी अर्थतन्त्रमा जोड्ने, कसरी समाजमा चाहिँ सकारात्मक दृष्टिकोणहरू या चेतनाहरू फैलाउनलाई प्रयोग गर्ने भनेर चाहिँ प्रयोग गर्न गइरहेको देखिँदैन। त्यसलाई प्रयोग गर्न सकिन्थ्यो। यो राज्यसँग चाहिँ यो दृष्टिकोण नहुनु असाध्यै यो दुःखद कुरा हो। राज्यले बेलेमा सोचेर यो सबै क्षेत्रमा चाहिँ ध्यान दिनु पर्थ्यो। किनभने अहिले चाहिँ युवाहरू छन् यति धेरै बेरोजगार भएका छन्, गाउँमा बसेका छन्, घर गएका छन्, काम नपाएर फ्रस्ट्रेट भएका छन्, निराश भएका छन्। त्यस पछाडि कतिपय मान्छेहरू तास खेल्न चाहिँ लागि परेका छन्, कोही विभिन्न खेल खेल्न लागि परेका छन्, कतै अपराधिक घटनाहरू भएका छन्। यो सबै चाहिँ के हो भने उहाँहरू युवाहरूलाई इन्गेज नगराउनु, सृजनशील ढङ्गले काममा प्रयोग गर्न नसक्नु, यो प्रयोग गर्ने काम त राज्यको हो नि त, राज्यको जिम्मेवार निकायको हो नि त, राज्यको जिम्मेवारमा बसेका मान्छेहरूको हो नि त। युवालाई सही दृष्टिकोणले सही बाटोमा ओरिएन्टेसन नगर्नु त राज्यको कमजोरी हो। त्यसैले यसलाई चाहिँ ठुलो चाहिँ हानि भएकै छ, राज्यलाई क्षति भएकै छ, अझै पनि हुनेवाला छ। अझै पनि समय केही बाँकी छ। राज्यले यसलाई प्रयोग गरेर चाहिँ युवाहरूलाई सही ठाउँमा सही दृष्टिकोण दिँदै सही बाटोमा लैजाओस्। यो लान चाहिँ हाम्रो सङ्गठनले पनि सहयोग गर्न तयारी छ। सरकारले सहयोग माग्यो भने सबै सङ्गठन, अरू सङ्गठन पनि तयारी छन्। अनि विभिन्न सङ्गठनहरूको प्रयोग गरेर पनि ती युवाहरूलाई कृषिको अध्ययन गर्न होइन, गाउँ गाउँमा चाहिँ दुर्गम क्षेत्रमा कृषि व्यवसाय कसरी भइरहेको छ, हाम्रा बाआमाहरूले, हाम्रा हजुरबाहरूले कसरी कृषि प्रणाली अगाडि बढाउनु भएको छ, यसलाई कसरी सुधार गर्न सकिन्छ, यसलाई कसरी वैज्ञानिकरण गर्न सकिन्छ, प्रविधिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा चाहिँ उहाँहरूले केही कुरा सिक्नुहुन्थ्यो। क्रिएटिभ ढङ्गले, सृजनशील ढङ्गले त्यसलाई कार्य पनि गर्न सक्नुहुन्थ्यो। त्यसमाले अझै पनि सरकारले गर्नुपर्छ। यसका लागि हामी सबैले बोल्नै पर्छ। यसो लगभग यहाँले धेरै गम्भीर विषयहरू उठाइसक्नु भएको छ र यहाँहरूको सङ्गठन यो ढङ्गले अगाडि बढ्दै गर्दा चाहिँ यदि यी मुद्दाहरू, यी विषयहरू स्थापित हुँदा अवश्य पनि यो देशको भविष्य सुनिश्चित हुने र यो हाम्रो महामारीबाट सजिलै निकास पाउने अवस्थाहरू देखिन्छ। अहिले यहाँले एउटा विषय ल्याउनु भयो, यो खाली समयमा
युवाहरू विद्यार्थीहरू चाहिँ नकारात्मक क्रियाकलापहरूमा आफैलाई घाटा हुने र समाजलाई पनि घाटा हुने क्रियाकलापहरूमा प्रेरित भएको देखिन्छ। यसैको उपज हो कि जस्तो लाग्छ यो जाजरकोटको घटना। अहिले देश नै एक हिसाबले त्यही घटनातिर केन्द्रित बनेको परिवेश थियो केही समय अगाडि। यो घटना र यो अहिलेको लकडाउन र यो विद्यार्थी मनोविज्ञानमा यो लकडाउनले पारेको असरलाई कसरी जोड्न मिल्छ? यो सान्दर्भिक देखिन्छ? यो लकडाउनले गर्दाखेरि खाली भएर मान्छेले यस्तो खालको घटना घटाएको अथवा विद्यार्थीहरू त्यो ढङ्गले चाहिँ यस्तो गतिविधिमा लागेको? बिल्कुल रूपमा यसमा चाहिँ यो लकडाउन र युवाहरूको बेरोजगारीको सन्दर्भ कहीँ न कहीँ जोडिन्छ नै। जब युवाहरू बेरोजगार हुन्छन् त्यसै उनीहरूले विभिन्न ढङ्गले दिमागमा नकारात्मक कुरा सोच्ने कुरा स्वाभाविकै हो, त्यो सोचिहाल्छन्। त्यसैले राज्यले निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ युवाहरूलाई चाहिँ कतै न कतै चाहिँ काममा जोड्नु, सिपमा जोड्नु, श्रममा जोड्नै पर्थ्यो। जाजरकोटको घटनाको सन्दर्भमा पनि तपाईँले जोडिहाल्नुभयो। त्यो एउटा दुःखद घटना हो, त्यहाँबाट चाहिँ नरसंहारै भएको छ। तपाईँले एकचोटि हेर्नुभयो भने नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि जम्मा 19 जनाले ज्यान गुमाउनु पर्यो। तर जाजरकोटमा एकजना प्रेमी प्राप्त गर्नका लागि एकजना प्रेमिका सहित 6 जनाले ज्यान गुमाउनु पर्यो। त्यो पनि सिङ्गो गाउँ एकजुट भएर घेराबन्दी गरेर जुन खालको चाहिँ हत्या भएको कुरा आइरहेको छ, यो दुःखद पक्ष छ। यो चाहिँ काहीँ न काहीँ युवाहरूको अहिलेको चेतना, अहिलेको चाहिँ बेरोजगारी, अहिलेको चाहिँ यो समस्या, यो फुर्सदिलो हुने समस्या नै काहीँ न काहीँ हुने हो। त्यसैले जब मान्छे फुर्सद हुन्छ त्यसपछि प्रेमको बारेमा सोच्न थाल्छ, त्यसपछि अरू कुराहरू गतिविधिमा गर्न थाल्छ। यो कुरा सान्दर्भिकै छ। त्यसैले अहिलेको चाहिँ राज्यले यसको चाहिँ नैतिक जिम्मेवारी सबैतिर जो समस्याहरू आइरहेको त्यहाँ मात्रै होइन, हिजो मात्रै पनि मैले सुने क्वारेन्टिनमा राखिएको महिलामाथि सामूहिक बोजू बलात्कार भयो होइन, यस्ता कुराहरू पनि छन्। त्यसैले हामीले कसरी सुचेतना, राम्रो चेतना कसरी प्रवाह गर्ने र कसरी हामीले समृद्धिका बाटोमा जानका लागि युवाहरूलाई श्रमसँग जोड्ने भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक हामीले चाहिँ अध्ययन गर्नै पर्छ र राज्यले यो बारेमा चाहिँ राम्रो अध्ययन गरेर त्यो बाटोमा लैजानुपर्छ। यही कुरा म तपाईँलाई भन्न चाहे। अब यो अनलाइन शिक्षा र डिस्टेन्स लर्निङ यी दुईटा फरक विषय हुन्। जस्तै पहिल्यै अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ डिस्टेन्स कोर्सहरू चाहिँ गर्न मिल्ने व्यवस्थाहरू रहेको थियो र अब नेपालमा यस्तो डिस्टेन्स लर्निङको चाहिँ एउटा निकाय त्रिभुवन विश्वविद्यालयले बनाएको, तर त्यो त्यति धेरै सक्रिय थिएन। यो डिस्टेन्स लर्निङ सिस्टमलाई प्रयोग गरेरै अब जुन 3 वर्षे 4 वर्षे कार्यक्रमहरू छन्, शैक्षिक कार्यक्रमहरू, ती कुराहरूलाई अगाडि बढाइ ल्याउनु पर्छ। यस विषयमा यहाँहरूको भनाइ के रहन्छ? यो एक्ज्याक्टली भन्नु त प्रश्न भने क्वेसन जस्तै अनलाइनबाट चलाउने, अनलाइनबाट क्लास लिने अहिले लकडाउनको बेलामा यो एउटा तत्कालीन कुरा भयो, तर दीर्घकालीन रूपले चाहिँ डिस्टेन्स बेस्डमा, कम्प्युटर बेस्ड त्यो विश्वविद्यालय नगइकन घरमै बसेर चाहिँ 3 वर्षे 4 वर्षे कोर्सहरू पढ्ने व्यवस्था गराउनु पर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय अथवा त्यो अभ्यास चाहिँ अन्तर्राष्ट्रिय जगतमा भइरहेको छ। यस्तो खालको कोर्सहरू नेपालमा कतिको आवश्यक देख्नुहुन्छ? यसको बारेमा यहाँहरूको संगठनको धारणा अथवा यहाँको व्यक्तिगत धारणा के रहन्छ? यसका लागि चाहिँ हाम्रो मूल जस्तो ठाउँमा चाहिँ अलिकति समय लाग्छ, समय लिनै पर्छ होइन। हाम्रो प्राध्यापकहरू, हाम्रो शिक्षकहरू र हामी पढ्ने स्वयं विद्यार्थीहरू पनि त्यो ढङ्गको सिकाइमा त्यति धेरै अब्बल भइसकेका छैनौँ, त्यो प्रयोगमा त्यति धेरै अब्बल भइसकेका छैनौँ। यसको बारेमा चाहिँ अलिकति समय लिएर अहिलेकै समय जुन समय छ यतिखेर गइरहेको समय, यही समयलाई प्रयोग गर्न पनि सकिन्छ। विश्वविद्यालयले एकचोटि राम्रो अध्ययन गरेर, गहिरो अनुसन्धान गरेर कुन प्रणाली वैज्ञानिक छ, कुन प्रणाली वैज्ञानिक छैन हाम्रो देश जस्तो सन्दर्भमा चाहिँ त्यो बारेमा चाहिँ एउटा खालको चाहिँ एउटा बृहत एउटा चाहिँ खाका लिएर आउनुपर्छ। यसको लागि चाहिँ हामीले विश्वविद्यालयलाई पनि भन्नुपर्छ र सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने राज्यको सबैभन्दा सर्वोच्च अङ्गमा बस्ने नागरिकहरू, त्यहाँको जिम्मेवार व्यक्तिहरू जिम्मेवार नभएसम्म चाहिँ यस्ता कुराहरू अगाडि बढ्न सक्दैनन्। त्यसो हुनाले फेरि पनि मेरो आग्रह के छ भने शिक्षा मन्त्री लगायत प्रधानमन्त्री र विश्वविद्यालयका उपकुलपतिहरू र पदाधिकारीहरूले यो बारेमा चाहिँ विभिन्न विद्यार्थी सङ्गठनहरूसँग छलफल गरेर यसको वस्तुगत अवस्था के छ त्यो अवस्थाको अध्ययन गरेर त्यस पछाडि चाहिँ
योजना बनाएर मात्रै कार्यान्वयन गर्नुपर्छ। मैले अहिले हचुवाको भरमा म यो विषय कुनै एउटा विज्ञ नभएको कारणले गर्दा हचुवाको भरमा यसो गर्नुपर्छ भनेर भन्ने होला, भलै वैज्ञानिक नहुन पनि सक्छ। त्यसैले यसको लागि हामी पनि अध्ययन गर्न तयार छौँ र राज्यले नै एक ढङ्गले चाहिँ एउटा चाहिँ उच्च स्तरीय एउटा चाहिँ समिति नै बनाएर अध्ययन गरेर त्यसको प्रतिवेदन बनाएर प्रतिवेदनको आधारमा चाहिँ यसलाई कार्यान्वयनमा लान सकिन्छ। अहिले नेपालमा 4,86,000 विद्यार्थीहरू लकडाउनमा छन्। विश्वभरि 1,62,46,46,00,000 मान्छेहरू चाहिँ लकडाउनमा परेको छन्। सरकार चाहिँ एक ढङ्गले अब शैक्षिक गतिविधिलाई खुकुलो पार्नुपर्छ, असार 1 गतेबाट भर्ना प्रक्रिया स्कुलहरूलाई अगाडि बढाउनलाई निर्देशन दिएको अवस्था छ र अन्य विश्वविद्यालयहरूको चाहिँ त्यो अब प्रशासनिक कामहरू खोल्न दिएको अथवा खोल्नुस् भन्ने खालको निर्देशन छ। यो मोडलमा लकडाउनलाई खोल्नु उचित मान्नुहुन्छ? अहिलेकै बेला अवस्थामा चाहिँ हामीले अहिलेसम्म यति लामो समय लकडाउन गऱ्यौँ, तर पहिला सुरुका दिनहरूमा चाहिँ धेरै कोरोनाको महामारी थिएन। तर पछिल्लो समय जब हामीले छिमेकी मुलुकहरूबाट केही नागरिकहरूलाई भिज्दै आयौँ, त्यस पछाडि यो कोरोनाको फैलावट या सङ्ख्यामा केही न केही वृद्धि भएको छ। पहिलाको अवस्था भन्दा अहिलेको अवस्था अलिक जटिल, अलिक गम्भीर खालकै हो। किनभने अहिलेको अवस्थामा चाहिँ विद्यालय खोलिहाल्ने अवस्था चाहिँ म देख्दिनँ, किनकि अब जीवन रहेन, सबै जगत रहन्छ। यो जीवन रहेन, त्यसैले अध्ययन अनुसन्धानहरू चाहिँ विकास समृद्धि कुराहरू रहन्छन्। त्यसैले जीवनका लागि हामीले गम्भीर बन्नै पर्छ। अहिलेको अवस्थामा विद्यार्थी भनेको चाहिँ ठुलो समूहमा अध्ययन गर्ने एउटा चाहिँ समूह पनि हो। त्यसो हुनाले अहिले नै हामीले चाहिँ कक्षाहरू खोलेर विश्वविद्यालय खोलेर कक्षा सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ होइन। तर अहिलेको बेलामा चाहिँ अहिले राज्य सरकारले पनि सुरु गरेको छ र विद्यालयहरूले पनि सुरु गरेको छ। तत्कालका लागि चाहिँ हामीले अनलाइन प्रणालीबाटै त्यसलाई चाहिँ कसरी चाहिँ बरु चाहिँ व्यवस्थित ढङ्गले वैज्ञानिक ढङ्गले अलिक समृद्ध बनाउन सकिन्छ त्यो बारेमा अभ्यासमा जाने हो। अहिले चाहिँ अहिलेकै अवस्थामा चाहिँ खोल्ने कुरा चाहिँ ठिक छैन। त्यो चाहिँ जे भइरहेको छ अहिले ठिकै छ र केही समय अझै हामीले हेरेर यो कोभिड-19 को बारेमा अझ डिटेल इन्फर्मेसन आइसके पछाडि यसको चाहिँ यो कसरी ट्रान्सफर हुने हो, कति समय रहन्छ, कस्तो अवस्थामा ट्रान्सफर हुन्छ भन्ने कुरामा चाहिँ अलिकति अध्ययन अनुसन्धान सुरु भइसके पछाडि चाहिँ बल्ल हामीले अगाडि बढ्न सक्छौँ। तर अहिलेकै अवस्थामा चाहिँ अगाडि बढ्नु, विश्वविद्यालयहरू खोल्नु, विद्यालय खोल्नु भने चाहिँ अलिकति मूर्खाइ मात्रै हुन्छ। अब मैले यहाँलाई अन्तिम प्रश्नको रूपमा एउटा यहाँकै सङ्गठनसँग जोडिएको प्रश्न चाहिँ मैले राख्न चाहे। एकजना यहाँहरूको सङ्गठनको नेता केन्द्रीय सचिव हेमराज थापा पछिल्लो एउटा घटना जुन चाहिँ हाम्रो सरिता गिरी सांसदको घर अगाडि गएर जुन गेट तोडफोड र कालो झण्डा देखाउने क्रममा उहाँ गिरफ्तार हुनुभएको छ र उहाँलाई सरकारले चाहिँ अहिले हिरासतमा लिएर राखिरहेको छ। यो घटनामा यो के उहाँले गरेको ठिक हो, यहाँको सङ्गठनले के भन्छ, त्यो उहाँलाई रिहाई गर्नुपर्छ, यसको विषयमा ज्यादै धेरै आवाज आएको, धेरै यहाँहरूको सङ्गठनले पनि बोलेको जस्तो देखिँदैन। यो बारेमा चाहिँ उहाँ सङ्गठनको जिम्मेवार सचिव हो, उहाँ एउटा स्तरको नेता हो, उहाँ सामान्य नागरिक मात्रै विद्यार्थी मात्रै होइन। यो विषयमा उहाँ आफैले पनि सोच्नु पर्थ्यो। उहाँले मौखिक हिसाबले विरोध गर्ने कुरा सङ्गठनको जिम्मेवार तहमा बसे पछाडि सडकमा प्रदर्शन गर्ने कुरा, यो कुरा चाहिँ उहाँलाई राजनीतिक हिसाबले स्वतन्त्र नै हुनुहुन्थ्यो। तर घरमै गएर घरको गेटमै गएर चाहिँ तोडफोडमा उत्रिनु भन्ने कुरा, उहाँलाई चाहिँ आतंकित गर्ने भन्ने कुरा चाहिँ त्यो यो त्यति व्यवहारिक कुरा नै होइन, यो चाहिँ सान्दर्भिक कुरा पनि होइन। यो गर्न हुँदैन। यसले चाहिँ समाजमा काहीँ न काहीँ यसले चाहिँ समाजलाई भड्काउन सक्छ। यो हाम्रो साम्प्रदायिकता पनि जान सक्छ। त्यसैले यो विषय अलिक गम्भीर विषय हो। उहाँले जे गर्नुभयो त्यहाँ घरमा गएर त्यो चाहिँ गलत गर्नुभयो। तर उहाँको अरू अभिव्यक्तिहरू बाहिरबाट चाहिँ यो उहाँले ठिक बोल्नु भएन, राष्ट्रियताको सवालमा चाहिँ सत्य सवालमा भन्ने कुरा त जायजै कुरा हो। यो हामीले पनि बोलेका छौँ, पार्टीले पनि भनेको छ, पार्टीले उहाँलाई चाहिँ स्पष्टीकरण पनि सोधेको छ। उहाँलाई चाहिँ अस्ति व्हिप मान्नु भएन, कारबाहीको प्रक्रिया पनि पार्टीले अगाडि बढाएको छ। त्यसैले हेमराजजीको सन्दर्भमा जो कुरा गर्नुभयो, उहाँले त्यहाँ गएर गलत गर्नुभयो, त्यहाँ घरमा जानुहुन्थेन। उहाँलाई सडकमा प्रदर्शन गर्न छँदैछ, ठिकै थियो। तर त्यो चाहिँ उहाँले अराजनीतिक गतिविधि गर्नुभएको कारणले गर्दा प्रहरी प्रशासनले उहाँलाई गिरफ्तार गरेर चाहिँ हिरासतमा पनि राखेको छ। सायद मुद्दाको प्रक्रिया के छ त्यो अगाडि बढ्दै होला होइन। तर उहाँलाई एकचोटि चाहिँ हामीले चाहिँ यो उहाँले रियलाइज हुने गरेर यो गलत भयो भनेर चाहिँ रियलाइज हुने गरेर सङ्गठनको जिम्मेवारबाट निलम्बन गर्ने चाहिँ सोचेका छैनौँ तत्कालका लागि। किनकि उहाँको त्यो जुन खालको चाहिँ क्रियाकलाप हो, त्यो क्रियाकलापको सन्दर्भमा राज्यले नै कारबाहीको प्रक्रिया अगाडि बढिसकेको छ र जे कार्य हुन्छ राज्यको तर्फबाट हुन्छ। अरू राजनीतिक हिसाबले चाहिँ उहाँको अभिव्यक्तिहरूमा चाहिँ उहाँले राख्न पाउनै हुन्छ।
अब यो विषय चाहिँ अब लगभग टुङ्गिन पनि थालिसकेको छ। एकचोटि चाहिँ अलिक खालको चाहिँ यो समस्या होला जस्तो भइरहेको थियो। यो अब बिस्तारै हामीले यसलाई चाहिँ शान्त ढङ्गले चाहिँ अब यो सुधार्नै पर्छ, यसलाई मिलाउनु पर्छ। त्यसमा हेमराजजीको मात्रै गिरफ्तारी हो कि त्यस घटनामा संलग्न अरू 5-6 जना पात्रहरू भिडियोमा देखिनुहुन्थ्यो, ती सबैजना गिरफ्तार भएको हो? तपाईँलाई के सूचना छ? हेमराजजी चाहिँ संगठनसँग सल्लाह गरेर जानुभएको होइन। मैले पनि पछाडि गइसके पछाडि भिडियोमा माध्यममा आइसके पछाडि हेरेँ उहाँ जानुभएको रहेछ र उहाँसँग को जानुभयो भन्ने कुरा चाहिँ म सबैलाई चिन्दिनँ। सबैलाई नचिनेको कारणले गर्दाखेरि ती मान्छेहरू मलाई लाग्छ सँगसँगै मान्छे नै होइनन्। अरू मान्छेहरू बाहिरका मान्छे न, अरूसँग अरू कहाँ कहाँ आबद्ध छन् मलाई थाहा भएन। ती मान्छेहरू गिरफ्तार परेको नपरेको चाहिँ मलाई जानकारी भएन। हेमराजजी गिरफ्तार पर्नु भएको छ र आज मात्रै उहाँको चाहिँ सर्वोच्च अदालतमा चाहिँ बयान पनि थियो। सम्भवतः उहाँ अब छिटै रिहा हुनुहुन्छ। हुन्छ रूपनारायणजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। रामदुजी, तपाईँलाई पनि यो महत्त्वपूर्ण संवादका लागि, यो सान्दर्भिक संवादका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद। र आम विद्यार्थीहरूलाई म एकचोटि फेरि अपिल गर्न चाहन्छु, हामीले विद्यार्थी हक हितका लागि सङ्घर्ष गर्न अझै बाँकी छ, सङ्घर्ष गर्नुपर्छ। हाम्रो सङ्गठन समाजवादी विद्यार्थी युनियनले तपाईँहरूकै हितका लागि जायज मुद्दाहरू उठाइरहेको सन्दर्भमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने अपेक्षासहित तपाईँलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्, धन्यवाद रूपनारायण। धन्यवाद।